रमाइलो गर्नलाई राम्रो नै ठाउँ चाहिन्छ भन्ने छैन। तपाईको मन खुशी छैन भने राम्रो ठाउँ पनि नरमाइलो लाग्न सक्छ। तर तपाईको मन खुशी छ भने ठाउँ आफैमा रमाइलो हुन सक्छ। एउटा खुशी हृदयले जहाँ पनि रमाइलो गर्न सक्छ, चाहे तपाई एउटा कोठामा होस् या त निवलमा। लुइस दे यार लेसे ग्रुप को रे सर हेर्न सर रे चल गोई खान खाने कुराहरु गोई खान रे देखि यार जवर यार कोन थो एला हाम्रो थारु भाषामा गोगी भनिन्छ हामी यसरी खानु होइन वा वा आइ न त यसरी चुमा लिने होला न भिडियो बनाइछ त ब्लग चुबाय पनि गर्लो त ले त चुदा हेलो गाइस कसरी भोइ खान्छ होइन म सिकाइदिन्छु कि यसरी खान्छ कि राम्रो गर्नु या बाबा जुनी